सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईँको सुख शान्ति र प्रगतिको चाहना र कामना राख्दै आज पनि नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। होसियार, यी सात चरित्रका पुरुषसँग प्रेम पनि नगर्नुहोस्, विवाह पनि नगर्नुहोस्। युवतीहरूका लागि तयार पारेको भिडियो, खास गरी महिलाहरूका लागि जानकारीमूलक भिडियो हो, निकै महत्त्वपूर्ण छ है। यो भिडियो अन्तसम्म हेरिदिनु होला। सबभन्दा पहिला पुरा भिडियो हेरेर मात्रै तपाईँले कमेन्ट गर्नुहोला, किनभने अर्ध ज्ञान विश्व मान्नुहुन्छ। पुरा भिडियो हेरिसकेपछि मनन गरिदिनुहोस्, तपाईँलाई काम लाग्छ लाग्दैन तपाईँ आफूले सोच्नुहोस्, तर यो असाध्यै काम लाग्ने भिडियो भन्ने मलाई लाग्छ। खास गरी युवतीहरू महिलाहरूका लागि काम लाग्ने विषय हो। युवतीहरू कस्ता युवासँग सावधान रहनु जरुरी छ त, महिलाहरू कस्ता पुरुषसँग सावधान होसियारी अप्नाउनु जरुरी छ त, कस्ता पुरुषसँग प्रेम पनि गर्न हुँदैन विवाह पनि गर्न हुँदैन, प्रेमै गर्न नभएपछि विवाह गर्नु त किन भयो र होइन। प्रेम एक यस्तो आकर्षण हो मेरो समादरणीय मित्र, जहाँ केही बेरको भेट वा कुराकानीले पनि ठुलो महत्त्व राख्दछ। भने कतिपय अवस्थामा वर्षौँको परिचय पनि कहिलेकाहीँ काम लाग्दैन। अझ अहिलेको बदलिँदो पुस्तामा प्रेमको उमेर र आधारहरू नै फरक हुन थालेका छन्। आजकल युवाहरू प्रेममा धोका दिने र युवतीहरू सम्पन्नशाली युवासँग मात्र प्रेम गर्ने गर्छन् भन्ने आरोप प्रत्यारोप लाग्दै आएको छ। हुन पनि केही परिस्थितिमा केटालाई कुनै पनि केटीको शारीरिक आकर्षणमा, अनुहारको सुन्दरतामा बढी महत्त्व लाग्ने र केटी पनि सम्पन्न तथा उच्च पदीय अथवा उच्च पदका व्यक्तिसँग केटासँग प्रेममा पनि छिटो पर्ने देखिएको छ। आजको समय र परिस्थितिलाई हेर्दा आज म प्रेममा धोका नपाउन् भन्नका लागि युवतीले कस्ता युवाबाट सावधानी अप्नाउनु पर्छ त, कस्ता पुरुषसँग प्रेम पनि गर्नु हुँदैन र विवाह त झन् गर्न हुँदै हुँदैन भन्ने विषयमा सम्पूर्ण रूपले जानकारी दिन गरेको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नका लागि अनुरोध गर्छु र तपाईँलाई भिडियो पुरा हेरिसकेपछि मन पऱ्यो भने लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि अनुरोध गर्छु। अब म एक दुई तिनको गरेर तपाईँलाई सरसर्ती बताउँछु, कस्ता युवासँग, कस्तो केटा मान्छेसँग, कस्तो पुरुषसँग युवतीहरूले प्रेम गर्ने हुँदै हुँदैन, उनीहरूको प्रेममा पर्न हुँदै हुँदैन त म सरसर्ती बताउँछु, ध्यान दिनुहोला। केही युवतीहरू मिठो बोल्ने कुराको अथवा मिठो बोल्ने बानी भएको, मिठो बोल्ने कला भएको, अथवा केही युवतीहरू मिठो बोल्ने केटाको कुरामा छिट्टै विश्वास गर्छन्, छिट्टै विश्वास गर्ने र पछि धोका पाउने गर्दछन्। तर प्रेममा शब्दभन्दा पनि व्यवहार र मायाको मूल्य बढी हुन्छ, त्यसलाई युवतीले बुझ्न जरुरी हुन्छ। शब्दको भरमा, कसैले गरेको प्रशंसाको भरमा, मिठो बोलीको भरमा तपाईँ कहिल्यै पनि नपर्नुहोस्। मिठो बोल्ने, धेरै मिठो बोल्ने पुरुषसँग पनि तपाईँ सचेत रहनुहोस्, यी मिठो बोल्नेहरूले पनि बिगार्छन्। ध्यान दिन जरुरी छ, यो मायाको मूल्य शब्दमा होइन व्यवहारमा हुन्छ भनेर बुझ्नुहोस्। तपाईँले कुनै पुरुषले गर्ने अथवा कुनै पुरुषले देखाउने बोली, उसको बोलीचालीभन्दा पनि उसको व्यवहारमा ध्यान दिनुहोस्, नत्र तपाईँले धोका पाउनुहुन्छ। व्यवहारलाई तपाईँले प्रमुख रूपमा राख्नुहोस् पहिलो नम्बर, नत्र तपाईँले दुःख पाउनुहुन्छ। दुई नम्बर, यदि कोही केटा पहिलो भेटमा नै छिट्टै आफ्नोपन देखाउने र मिठा मिठा कुरा गर्न थाल्दछ भने सचेत हुनुहोस्, पहिलो भेटमै वर्षौँ पुरानो सम्बन्ध जस्तो गरी ऊ बोल्छ भने तपाईँ पहिले नै सतर्क रहनुहोस् कि यहाँ केही दालमै कुछ काला हुनेवाला छ। उनीहरू प्रेममा पर्न आतुर भन्दा पनि तपाईँलाई प्रभावमा लिन आतुर हुन् भनेर तपाईँले बुझ्नुहोस्। तपाईँको शरीरसँग नजिक हुन हतारेका हुन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यदि कुनै केटा पहिलो भेटमा नै छिट्टै आफ्नोपन देखाउने र मिठा मिठा कुरा गर्न थाल्दछ, तपाईँलाई सपना देखाउन थाल्दछ पहिलो भेटमै, भने तपाईँ त्यहाँ दालमै कुछ काले है। अब नम्बर तिन, भेट्दा वा कुराकानीको क्रममा चाहिने भन्दा वा आवश्यकता भन्दा बढी तारिफ गर्ने केटाहरू वा आवश्यकता भन्दा बढी प्रशंसा गर्ने केटाहरू प्रेमप्रति वफादार हुन सक्दैनन्। बरु तारिफको सट्टा कमजोरी औँल्याएर सुधार्ने उपाय बताउने केटा तपाईँको सच्चा प्रेमी बन्न सक्छन्। होसियारी अप्नाउनुहोस्। छोरी मान्छेको मन कमलो हुन्छ, केटी मान्छेहरू होइन, त्यसमा पनि मिठो बोलिदियो, धेरै तारिफ गरिदियो, जुन महिलाहरू त झन् तारिफका भोका हुन्छन्, त्यही कारणले जीवन बर्बाद हुनसक्छ, जिन्दगी बर्बाद हुनसक्छ। सोचौँ अर्को नम्बर, धोकेबाज चरित्रका पुरुषहरू युवकहरू बोल्नमा माहिर हुन्छन्। उनीहरू युवतीलाई पट्याउन सुरुमा जे पनि गर्न तयार रहेको बताउँछन्, तर मतलब सकिएपछि भने धोका दिन्छन्। यो कुरालाई बुझ्न जरुरी हुन्छ। सुरु सुरुमा उनीहरू जे गर्न पनि तपाईँसँग राजी रहने, तपाईँका लागि जे पनि गर्न तयार भएको नाटक देखाउने, तर मतलब सकिएपछि
उनीहरूको मतलब के हो? तपाईँबाट कुनै उद्देश्य हासिल गर्न पक्कै होला, तपाईँसँग शारीरिक संसर्गको चाहना हो या अरू कुनै उद्देश्य हो, कुनै पनि उद्देश्य हुनसक्छ, त्यो मतलब पुरा भएपछि तपाईँलाई धोका दिन्छ त्यस्तो मान्छेले। यो धेरै बोल्नमा माहिर भएका पुरुषहरूसँग पनि सचेत रहन जरुरी छ। अर्को नम्बर, अधिकांश प्रेमी छिटो शारीरिक सम्बन्ध बनाउने चाहना राख्दछन्, तर शारीरिक सम्बन्ध प्रेमको एक हिस्सा भए पनि यो प्रेमभित्र अनिवार्य होइन, यो कुरालाई बुझ्नुपर्छ। अधिकांश प्रेमीहरू प्रेममा परेको छोटो समयमै शारीरिक सम्बन्धमा जोडिन चाहना राख्छन्, तर शारीरिक सम्बन्ध प्रेमको एक हिस्सा होइन, अथवा एक हिस्सा भए पनि यो प्रेमभित्र अनिवार्य चिज होइन। त्यसैले शारीरिक सम्बन्धका लागि दबाब दिने पुरुषबाट पनि टाढा रहनुहोस्। हुन त शारीरिक सम्बन्ध राख्दैमा प्रेममा धोका पाइन्छ भन्ने चाहिँ मैले भन्न खोजेको होइन, तर सामाजिक मूल्य, मान्यता र संस्कारले हामीलाई पनि सिकाएको छ, त्यही सिकाएको छ कि विवाहपछिको शारीरिक सम्बन्ध जायछ। विवाह पनि श्रीमानलाई अथवा विवाहपछि श्रीमानलाई दिने उपहार भनेको श्रीमतीको कुमारित्व हो भनेर हाम्रो संस्कारले भन्छ। त्यसैले शारीरिक सम्बन्धका लागि हतारिने युवकसँग, शारीरिक सम्बन्धका लागि तपाईँलाई दबाब दिइरहने पुरुषसँग पनि तपाईँ सचेत रहनुहोस्। कहिल्यै पनि तपाईँलाई चोखो प्रेम गर्ने मान्छेले शारीरिक सम्बन्धका लागि हतार गर्दैन। अब अर्को नम्बर, गलत नियत भएका पुरुषको रहस्यमय व्यक्तित्व हुन्छ मित्र। गलत जस नियत जसले राखेका हुन्छन् त्यस्ता पुरुषहरूको रहस्यमय व्यक्तित्व हुन्छ। प्रेमिकालाई भेट्न जाँदा उनीहरूको म्यासेन्जर वा मोबाइलको इनबक्स खाली हुने, अर्थात् प्रायः मोबाइल अफ हुने, होइन, अब भेट हुनु अघि उनीहरू सबै डिलिट गरेर जाने बानी हुन्छ उनीहरूको। यस्ता चरित्रका केटाहरू पनि प्रेमका लागि योग्य हुँदैनन्। महिलाहरूले, युवतीहरूले, केटीहरूले ख्याल गर्नुपर्छ, उनीहरूको म्यासेन्जर बक्स सबै डिलिट हुन्छ, किन खाली हुन्छ, उनीहरू देखाउन चाहन्छन् कि कुनैसँग कसैसँग पनि अफेयर छैन, होइन, खाली गराएर डिलिट गरेर उनीहरू पुगिरहेका हुन्छन्, डिलिट गरेर उनीहरू गइरहेका हुन्छन्। त्यसतर्फ पनि तपाईँले सचेत हुन जरुरी छ। मैले बताइरहेको छु तपाईँलाई, आज के बताइरहेको छु भने यस्ता पुरुषसँग तपाईँले प्रेम पनि गर्दैन गर्नुहोस्, विवाह पनि गर्दैन गर्नुहोस्। यस्ता व्यक्तिहरू प्रेमका लागि कहिले पनि योग्य हुँदैनन्, तपाईँको प्रेमका लागि योग्य छैनन् भनेर तपाईँले सोच्नुहोस्। प्रेममा सबैभन्दा ठुलो दायित्व के हो भने आफ्नो प्रेमी वा आफ्नो प्रेमिकाको ख्याल राख्नु वा उसलाई संरक्षण गर्नु हो। तर आजकल प्रेममा पर्नु अघि अनेकौँ अनेक सपनाहरू देखाउँछन्। अनेकौँ अनेक सपना देखाउनेहरू पछि एकाएक प्रवाह गर्न छाड्ने, महत्त्वपूर्ण दिनहरू बिर्सने, झुट बोल्ने र बहाना बनाउने गर्दछन्। यस्ता मान्छेहरू धोकेबाज हुन्छन्। यस्ता मान्छेलाई भरोसा गर्ने केटीहरू अथवा यस्ता मान्छेहरूलाई भरोसा विश्वास गर्ने युवतीहरूको भविष्य अन्धकारमय हुन्छ। त्यसैले सोच्न जरुरी छ। आज यो दुनियाँमा साँचो प्रेम बाहेक अरू सब थोक पाइन्छ। आज यो दुनियाँमा अभाव छ त साँचो प्रेमको। आज यो दुनियाँमा कति युवतीहरूको ज्यान अकालमा गएको छ। प्रेमका नाउँमा आफ्नो घर परिवार र अभिभावकलाई त्यागेर हिँडेका कतिपय युवतीहरूको जीवन तहस नहस र बर्बादी किन भइरहेको छ? पुरुषहरूलाई छिटो विश्वास गर्ने, आँखा चिम्लेर विश्वास गर्ने, उसको परिवार, उसको हैसियत, उसको विषयमा सम्पूर्ण जानकारी नलिइकन हाम फाल्ने युवतीहरू जसले थुप्रै पटक धोकाको अन्डर खानु परेको छ, विश्वासघात भोग्नु परेको छ, यहाँसम्म कि किशोर अवस्थामा आफूभन्दा प्यारो लागेको मान्छेसँग, आफ्ना जन्मदिने बाबुआमा भन्दा प्रिय ठानेको व्यक्तिका पछि लागेर किशोरावस्थामै आफ्नो जिन्दगी बर्बादीमा धकेलेका कतिपय थुप्रै उदाहरणहरू छन्। किन त विचार नपुर्याएर हतारमा निर्णय गर्नुहरू गर्नेहरू फुर्सदमा पछुताउँछन्, हतारमा निर्णय गर्छन् र फुर्सदमा उनीहरू रुन्छन्। त्यति मात्र होइन, कतिले ज्यान फाल्छन्। कति मान्छेको जिन्दगी कस्तो भएको छ तपाईँ हामीले देखिरहेका छौँ। हाम्रा घर वरपर आसपासमा हामीले आज यो डिजिटल जमानामा हामीले विभिन्न माध्यमबाट समाचारहरू सुनिरहेका हुन्छौँ, अलपत्र पारेर छोडिदिएको। प्रेमको नाटक गर्छन्, शारीरिक सम्पर्क राख्छन्, शारीरिक सम्भोग गर्छन्, त्यसपछि गर्भिणी बनाएर छोडिदिन्छन्। कति अलपत्र पारेर छाडिदिन्छन्। कतिले बिहे गरेर लगेर गेस्ट हाउसमा सुहागरात मनाएर फरार भएका घटनाहरू पनि हामीले पाइरहेका हुन्छौँ। किन भइरहेको छ? आज यो कारणले, मेरो कारणले कसैको जीवन बर्बाद हुन्छ कि भन्नेतर्फ मतलब छैन, परवाह छैन मान्छेलाई।
मतलब मात्रै आफ्नो सीमित इच्छा र सीमित तृष्णालाई मेटाउन चाहन्छ आजको मान्छे। भोलि के होला, मेरो कारणले कसैको जिन्दगी बिग्रेला कि भनेर सोच्दैन मान्छेले। त्यसैले त आज विश्वासघात, धोका, हन्डर, पीडा, छटपटी र जलन मौलाइरहेको छ हाम्रो समाजमा। कोही एकले धोका दिन्छ, कोही एकले रुवाउँछ, रुनेहरू धेरै छन्। त्यसैले मेरो समादरणीय मित्र, यी कुराहरूलाई सोच्न जरुरी छ। कुनै पनि युवतीहरू, कुनै पनि स्त्रीले त्यो पीडाको आहालमा डुब्न नपरोस्, आँसुको आहालमा पौडिन नपरोस् भन्ने मानेमा यो भिडियो तपाईँका लागि तयार पारेको हुँ। तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रियाको आशा राख्छु। तपाईँले कहाँबाट कसरी हेर्नु भएको छ त्यो विषयमा हामीलाई अवलोकन गराइदिनु, जानकारी गराइदिनु होला। कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक यो अनुरोध गर्छु, तपाईँलाई मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। यही अनुरोधका साथ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन, कमेन्ट गरिदिन, अनुरोध मैले गरेँ र अर्को भिडियोमा फेरि भेट आउने अथवा फेरि भेट्ने वाचा गर्दै छुट्ने अनुमति मागेँ। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर .com।